अल्लाउने गरी गरौँ न। जाभा हल्लाउने गरी गरौँ नि त। ल सम्पूर्ण विद्यार्थीहरू हाम्रो कन्काई पोलिटेक्निक इन्स्टिट्युटको डिप्लोमा इन आइटी तेस्रो सेमिस्टरको डाटाबेस हामी कक्षामा हिजो चाहिँ हामीले डाटाबेस के हो, डाटाबेस कसरी बनाइन्छ भन्ने कुरा पढेका थियौँ। अब आज हामी एउटा चाहिँ सिम्पल डाटाबेस बनाउँदैछौँ, जुन डाटाबेसले चाहिँ के गर्छ त भन्दाखेरि हामी चाहिँ एउटा स्टुडेन्टको इन्फर्मेसन राख्ने, उसको फी कलेक्सन गर्ने र चाहिँ त्यो रेकर्ड राख्ने डाटाबेस बनाउन गइरहेछौँ। र यो डाटाबेसलाई चाहिँ विद्यार्थीले चाहिँ एज अ चाहिँ प्रोजेक्टको रूपमा लिएर भोलि चाहिँ यसलाई चाहिँ कमर्सियल तरिकाले पनि चाहिँ काम गर्न सकिन्छ। म त्यसको चाहिँ टोटल्ली चाहिँ फिडब्याक सहित आउने गरी विद्यार्थीले चाहिँ भोलि एउटा सफ्टवेयर बनाउने गरी चाहिँ रिलेसनसिप टेबल कसरी क्रिएट गर्ने, रिलेसनसिप कसरी बनाउने, त्यो समेत देखाउन गइरहेको छु है त। अहिले हामी चाहिँ सिम्पली डाटाबेसको रूपमा चाहिँ एमएस एक्सेस युज गर्छौँ र एमएस एक्सेस युज गर्ने भएकोले हामी एउटा चाहिँ एमएस एक्सेसबाटै चाहिँ सुरु गर्दैछौँ है त। स्क्रिन सेयर गर्दैछु म। देखियो है, सबैजनाले देख्नुभयो नि? देखियो सर, देखियो है। देखियो। हामीले के गर्ने भने एमएस एक्सेस खोल्नलाई चाहिँ सबैभन्दा पहिले माइक्रोसफ्ट अफिस भन्नेमा जाने। माइक्रोसफ्ट अफिस भित्र चाहिँ तपाईको एमएस एक्सेस 2007 तपाईको कम्प्युटरमा चाहिँ अफिस कुन इन्स्टल भएको छ, माइक्रोसफ्ट अफिस एक्सेस 2010 2003 जति पनि हुन सक्छ है। यसलाई क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडि तपाईले चाहिँ यो चाहिँ यहाँ विभिन्न टेम्प्लेटहरू देख्नुहुन्छ। यो टेम्प्लेट भनेको चाहिँ एमएस एक्सेसमा अलरेडी बनाइएका टेम्प्लेट हुन् र हामीले चाहिँ हाम्रो चाहिँ आवश्यकता अनुसारको डाटाबेस बनाउन गइरहेकोले हामीले के गर्नु पर्यो भन्दा यो टेम्प्लेटलाई छोडिदिने, हामीले सबै क्वेरीहरू हामी आफै गर्ने भएकोले गर्दाखेरि चाहिँ ब्ल्याङ्क डाटाबेस क्रिएट गर्ने है त। हामीले ब्ल्याङ्क डाटाबेस बनाउने। ब्ल्याङ्क डाटाबेस बनाउनको लागि चाहिँ यहाँनेरि माथि ब्ल्याङ्क डाटाबेस भन्ने छ, यहाँ क्लिक गर्ने। त्यस पछाडि तपाईको डाटाबेसको नाम लेख्ने ठाउँ आउँछ। यो डाटाबेसको नाम चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ हामी केपीआई सफ्टवेयर भन्ने हामीले चाहिँ बनायौँ, केपीआई सफ्टवेयर। र यसको चाहिँ स्टोरेज लोकेसन कहाँ हो त भन्दा हामीले डकुमेन्ट भित्र छ, यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। हाम्रो लोकेसन चेन्ज गर्ने, यसलाई लोकेसन चेन्ज गरे मैले चाहिँ मेरो डेस्कटपमा राख्ने, किनभने चाहिँ प्रत्येकचोटि चाहिँ के गर्न सकियोस्, यो चाहिँ एक्सेस गर्नलाई चाहिँ डेस्कटपै छिटो हुने भएकोले डेस्कटप भनेर राख्ने। अनि तपाईले क्रिएट गरिदिनु। क्रिएट गरिसके पछाडि तपाईको यहाँ के आउँछ त भन्दाखेरि चाहिँ ब्ल्याङ्क डाटाबेस आयो। अब यो सिम्पल डाटाबेसमा हामीले जति हाम्रा रिक्वायरमेन्टहरू हुन् त्यति नै प्लस गर्दै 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 गएर चाहिँ एज अ एउटा चाहिँ कम्प्लिट सफ्टवेयर बनिने हो। त्यसैले यसमा यो नै हुनुपर्छ त्यो नै हुनुपर्छ भन्ने छैन है त। अब यहाँ हामीले चाहिँ मेनु देखेका छौँ, माथि होम छ, क्रिएट छ, त्यस पछाडि एक्सटर्नल डाटा छ, त्यस पछाडि डाटाबेस टुल्स भन्ने छ, त्यस पछाडि डाटा सिट भन्ने छ। अब हामी डाटाबेस बनाउँदैछौँ। डाटाबेस हामीले चाहिँ एउटा केपीआई सफ्टवेयर भन्ने चाहिँ डीबीएमएस बनायौँ। अब त्यो भित्र हामी एउटा टेबल क्रिएट गर्छौँ। टेबल कस्तो क्रिएट गर्छौँ भन्दाखेरि चाहिँ एउटा स्कुलको सामान्य सफ्टवेयर बनाउन खोज्दैछौँ र यो टेबलमा गएर यहाँ हाम्रो टेबल अलरेडी आइरहेको छ, यसलाई टेबलमा गएर डिजाइन भ्यूमा ओपन गर्ने र हामीले एउटा सामान्य स्कुलको सफ्टवेयर बनाउन खोजेकोले एउटा स्टुडेन्ट भन्ने टेबल बनाइदिनु। स्टुडेन्ट भन्ने टेबल बनाऊ हो। अब त्यो स्टुडेन्ट भन्ने टेबलमा चाहिँ स्टुडेन्ट टेबल भित्रका प्रोपर्टिजहरू के हुन सक्छन्, इन्टिटिजहरू के हुन सक्छन्,
त्यो राख्ने। जस्तै एउटा चाहिँ आइडी हुन सक्छ, त्यो अटो नम्बर हो। त्यस पछाडि स्टुडेन्टको के हुन सक्छ, नेम हुन सक्छ। नेम चाहिँ टेक्स्टमा हुन्छ जहिले पनि। त्यस पछाडि स्टुडेन्टको के हुन सक्छ, फोन नम्बर हुन सक्छ। यो पनि के हुन सक्छ, चाहिँ टेक्स्टै हुन्छ, किनभने चाहिँ फोन नम्बरहरू पनि चाहिँ अब कुनै +77 हुन सक्ने भएकोले गर्दाखेरि टेक्स्टै हो। अब यसको फिल्ड साइज चाहिँ नम्बर चाहिँ म्याक्सिमम यसको लेन्थ चाहिँ हामीले चाहिँ नम्बर चाहिँ कतिवटा हुन्छ, फोन नम्बर 10 वटा नम्बर। त्यस पछाडि +977 गर्दाखेरि चाहिँ 13 वटा 14 वटा भन्दा नहुने बनाउन सकिन्छ। यसलाई चाहिँ हामीले चाहिँ 14 वटा बनायौँ भने चाहिँ 14 भन्दा बढी चाहिँ यो चाहिँ हुँदैन, यो भ्यालिडेसन हो। त्यस पछाडि हामीले अर्को चाहिँ फोन नम्बर पछाडि उसको एड्रेस पनि बनाउन सक्छौँ। एड्रेस उसको टेक्स्टै हुन्छ। त्यस पछाडि स्टुडेन्ट कुन ब्याचको हो, ब्याच हुन्छ। अब कलेजको हो भने अथवा स्कुलको हो भने पनि कुन ब्याचको स्टुडेन्ट हो, 75 सालको हो या 76 सालको हो अथवा 77 सालको हो, 78 सालको हो, कुन ब्याचको हो, त्यो ब्याच हामीले चाहिँ अलिकति डिफाइन गर्नुपर्ने हुन्छ है। ब्याच पनि हामी राखिराखौँ, ब्याच पनि राखौँ। त्यो ब्याचलाई हामी के गरौँ त भन्दाखेरि चाहिँ यो चाहिँ नम्बरमा राख्न पनि सकियो, अथवा चाहिँ टेक्स्टमा राख्न पनि सकियो, अथवा चाहिँ मेमोमा राख्न सकियो। अब यसलाई चाहिँ हामीले चाहिँ 2077, 2078, 2075 भन्ने गरेकोले यसलाई चाहिँ टेक्स्टमा नै राखौँ कि के गरौँ, भाइ? यसलाई नम्बरमा राख्नुपर्छ। नम्बरमा राखौँ। हजुर, नम्बरमै राख्दा पनि केही फरक परेन है। यो चाहिँ अब चाहिँ जेमा पनि हुन सक्छ। त्यसैले मैले चाहिँ अब सबैले चाहिँ नम्बर भनेर नम्बरमा राख्नु। त्यस पछाडि हामीले चाहिँ अब स्टुडेन्ट त हुन्छ, स्टुडेन्ट भइसकेपछि उसको चाहिँ राख्नुपर्छ, डेट अफ बर्थ पनि हुन सक्ला, डिओबी भनेर राख्दिउँ। यो डिओबी चाहिँ जहिले पनि डेट एन्ड टाइममा हुन्छ। के हेर्नुहोस्, डेट एन्ड टाइम भन्ने छ। अब त्यस पछाडि चाहिँ उसको चाहिँ उसले चाहिँ फादर्स नेम, मदर्स नेम सबै हुन्छ। यसलाई राखौँला होइन। धेरै प्रोपर्टिजहरू पनि अहिले हामीले चाहिँ यो सिम्पल डाटाबेस बनाउने भएकोले अहिले हाम्रो क्लासमा नभ्याउन सकिन्छ। त्यसैले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ धेरै प्रोपर्टिज पनि नराख्ने। त्यसैले के गरौँ भन्दाखेरि चाहिँ अब यति राखौँ। त्यस पछाडि स्टुडेन्टले अब फी तिर्ला पक्कै पनि होइन। फी तिर्दाखेरि चाहिँ उसको चाहिँ अब एउटा फी तिर्ने आइडी हुन्छ, नम्बर हुन्छ। त्यो फी आइडी भन्ने राखिदिराखौँ है, एफआइडी राखिदिउँ। यो चाहिँ नम्बर हुन सक्छ, नम्बर हुन्छ है, नम्बर। अथवा यो पनि चाहिँ एउटा युनिक भ्यालु हुन्छ है। युनिक भ्यालु भएकोले गर्दाखेरि चाहिँ यसलाई मैले चाहिँ अहिलेलाई नम्बरमै राख्दिएँ। र यहाँ हाम्रो चाहिँ प्राइमरी कि हामीले अटो नम्बरको रूपमा चाहिँ आइडी राखेको छौँ। र यो भ्यालुलाई हामीले के गरिदिउँ, सेभ गरौँ। यो टेबललाई सेभ गरौँ है, र यसलाई क्लोज गरिदिउँ। र हामीले चाहिँ ओपन गरौँ। यहाँ हेरौँ, ओपन गर्दा के देखियो, नाम, फोन नम्बर, एड्रेस, ब्याच, डिओबी देखियो होइन। अब यो ब्याचलाई पनि चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै चाहिँ ब्याचलाई पनि चाहिँ हामी अर्को डाटाबेस बनाउन सक्छौँ। टेबल क्रिएट गरेर एउटा चाहिँ डिजाइन भ्यूमा गएर चाहिँ BATCH ब्याच भन्ने चाहिँ हाम्रो चाहिँ के गर्न सक्यो, ब्याच भन्ने चाहिँ एउटा टेबल छुट्टै क्रिएट गर्न सक्यो। यसलाई चाहिँ BATCH ब्याच भन्ने, यसलाई चाहिँ के गर्ने, नम्बर राखिदिने। र अहिलेको ब्याचको ठाउँमा चाहिँ प्रत्येक वर्ष ब्याच थप्नुपर्ने भएकोले अहिलेको डाटाबेसलाई चाहिँ अलिकति हामी मोडिफाई गरिदिउँ है त। डिजाइन भ्यूमा जाउँ र यो ब्याच भन्ने छ नि, यो ब्याच भन्नेलाई हामी चाहिँ के गरिदिउँ भन्दाखेरि चाहिँ ब्याच भन्नेलाई चाहिँ हामी के गरिदिउँ, ब्याचलाई चाहिँ हामी चाहिँ त्यो फोन आयो है फेरि, ब्याच भन्नेलाई हामी चाहिँ लुकेट भ्यालु गरिदिउँ ल। लुकेट विचार्ट भन्ने छ नि, ब्याच भन्ने अर्कोतिरबाट तान्ने भ्यालु है। यसलाई चाहिँ यहाँबाट तान्दिउँ। कहाँबाट तान्दिउँ भन्दाखेरि चाहिँ
I want to look up the column to look up the value in the table or query. टेबल अथवा क्वेरीबाट तान्ने कुन टेबलबाट हाम्रो चाहिँ 10 मिनेट पछाडी चाहिँ जुमको टाइम सकिन्छ फेरि रिजोइन गर्नु होला है टाइम सकिएपछि हाम्रो चाहिँ ब्याच भन्ने टेबलबाट तान्ने के तान्ने भन्दाखेरि उसको चाहिँ आईडी होइन ब्याचै तान्ने के ब्याच भन्ने भ्यालु तान्ने नेक्स्ट गर्ने र यसलाई चाहिँ त्यो ब्याचलाई चाहिँ एसेन्डिङ अर्डरमा राखिदिने नेक्स्ट गर्ने र फिनिश गरिदिने यस गर्ने है अब हामीले के गरौँ भन्दाखेरि ब्याचमा चाहिँ हामी के गरौँ ब्याच भनेको कतिको हुन सक्छ 2076 को ब्याच हुन सक्छ अर्को 2077 को ब्याच हुन सक्छ अर्को 2078 को हुन सक्छ है यो चाहिँ रिलेसनशिप अटोमेटिक क्रिएट भयो है अनि त्यस पछाडी ब्याच भन्ने हामीले अटोमेटिक हाल्यौं अब यो ब्याच चाहिँ यहाँ चाहिँ लुकेट भ्यालु भएर आउँछ के आफैले छान्न मिल्यो कुरो बुझ्यो नि यो ब्याच हालिसक्यौं अब के गरौँ भन्दाखेरि चाहिँ स्टुडेन्ट भयो ब्याच पनि हाल्यौं त्यस पछाडी स्टुडेन्टको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फी हुन सक्छ है फी हुन सक्छ क्रिएट टेबल भएर चाहिँ यहाँ डिजाइन भ्यू गरौँ फी हुन सक्छ नि स्टुडेन्टको फी भन्ने टेबल क्रिएट गर्यौं आईडी लाई अटो नम्बर राख्दियौ त्यस पछाडी ब्याच भन्ने राखौं है ब्याच पनि हाम्रो चाहिँ अब ब्याच भन्ने प्रत्येक चोटी लेख्नु पर्ने भएकोले ब्याचलाई हामी कहाँबाट तान्ने लुकेट भ्यालु भन्नेबाट तान्ने कुनबाट ब्याच भन्नेबाट तान्ने ए ब्याच भन्नेबाट तान्ने है त फिनिश ब्याच को भ्यालु अब आयो उताबाट अब हाम्रो फी पनि हुन सक्छ नि त्यो ब्याचको लागि फीज कति हुन सक्छ त्यो यो क्याल्कुलेसन पार्ट भएकोले गर्दा यसलाई नम्बरमा राख्छौं है फी उसको चाहिँ प्लस माइनस घटाउनु जोड्नु पर्ने भएकोले यसलाई नम्बरमा राख्छौं र यो पनि हामी सेभ गर्दियौ है त उसको चाहिँ ब्याच र फी डिटरमाइन गर्नको लागि राखेको अब त्यस पछाडी अब कोही विद्यार्थीको फी उठाएर त्यसको रेकर्ड पनि राख्नुपर्ने हुन सक्छ रेकर्ड पनि राख्नुपर्ने हुन सकेको कारणले गर्दाखेरि अर्को एउटा हामी टेबल क्रिएट गरौँ जहाँ चाहिँ एकै दिन मल्टिपल ट्रान्जेक्सन पनि हुन सक्छ त्यसको लागि टेबलको नाम एउटा राख्दियौ र के राख्दियौ भन्दाखेरि चाहिँ टेबलको नाम फी कलेक्सन ल फी कलेक्सन है यो फी कल भनेको यो टेबलको नाम राख्यौं यसमा पनि चाहिँ अब आईडी हुन सक्छ चाहिँ नम्बर अटो नम्बर त्यस पछाडी अब फी कति कहिले तिरेको फी तिरेको त डेट चाहियो नि डेट चाहियो डेट्स यसलाई हामीले चाहिँ डेट एन्ड टाइममा राखौं हैन डेट एन्ड टाइम भनेर राखौं त्यस पछाडी अब एमाउन्ट कसले कति तिरो भन्ने कुरा आउँछ नि एमाउन्टलाई हामीले नम्बरमा राखौं त्यस पछाडी आज तिरो यति रुपैयाँ तिरो अब कसले तिरो भन्दाखेरि त स्पेसिफिक एउटा आईडी भएको विद्यार्थी आएर तिर्छ एउटा विद्यार्थीले तिर्ने भएकोले उसको आईडी हुन्छ फी तिर्ने एफआईडी भन्ने हामीले अघि पनि राखेका छौं एफआईडी यो चाहिँ नम्बरमा हुने भएकोले गर्दाखेरि अघि नम्बरमा डिफाइन गरेकोले यो राखौं र यसलाई पनि सेभ गर्नु यसलाई लुक इन्टु यो भनेर हाल्दा हुँदैन यसमा एफआईडी मा हैन लुक इन्टु नगरौं किनभने लुकअप गर्नु भनेको चाहिँ प्रत्येक चोटी डाटाबेसमा चाहिँ धेरै डाटा भइसके पछाडी चाहिँ दुई चारवटा डाटा हुँदा चाहिँ हुन्छ तर चाहिँ हाम्रो चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्षको डाटा भयो भने चाहिँ यो चाहिँ धेरै विद्यार्थीको हुने भएकोले त्यसलाई लुकअप नगरौं एकैचोटी आईडी हान्ने नै गर्दा चाहिँ राम्रो हुन्छ है त्यो पनि गर्न सकिन्छ तर लुकअप नगरौं यसलाई सेभ गरौँ र मैले क्लोज गर्छु हामीसँग जम्मा कतिवटा टेबल भयो 4टा
ब्याच भन्ने टेबल भयो, फी भन्ने टेबल भयो र फी कलेक्सन भन्ने टेबल भयो अनि अर्को स्टुडेन्ट भन्ने टेबल भयो। अब यो बीचको एउटा रिलेसनशिप बनाऊ है त। रिलेसनशिप बनाउनलाई हामीले चाहिँ यहाँ माथि डाटाबेस टुल भन्ने छ, डाटाबेस टुल भन्ने छ है। डाटाबेस टुलमा गएर यहाँ बीचमा एउटा रिलेसनशिप भन्ने छ, रिलेसनशिप भन्ने छ। यो रिलेसनशिपमा क्लिक गरौँ। रिलेसनशिपमा अघि हामीले चाहिँ बनाएकोले गर्दा रिलेसनशिप आइसकेछ के, एउटा चाहिँ ब्याच र फीको रिलेसनशिप आइसकेको छ। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ सो टेबल गर्ने, ब्याचको एड भएकै छ, फी कलेक्सन एड गरौँ हैन, हजुर फी कलेक्सन एड गरौँ, फी पनि एड गरौँ, फी एडै भएको छ, स्टुडेन्ट एडै भएको छ। हेर्नु है, त्यस पछाडि ब्याच भन्ने पनि एड गरौँ है। यो एउटा, यो अर्को, यो अर्को, तीनटा हैन। अब यो ब्याचको र यो ब्याचको रिलेसनशिप भन्ने कुरा हो है। यो ब्याचको र यो ब्याचको हैन, यो ब्याचसँग आइडीसँग आइडी रिलेसनशिप भइसकेको छ। अब हाम्रो रिलेसनशिप केमा गर्नु पर्यो भन्दाखेरि चाहिँ चारवटा टेबल छ नि, यो टेबल पनि नचाहिने रहेछ के, यो अरु टेबल नचाहिने रहेछ, यिनै टेबलबाट रिलेसनशिप गरौँ। अब यो भीको र यो स्टुडेन्टको रिलेसनशिप क्रिएट गर्नलाई यहाँ र यहाँ भएको भ्यालु के छ भन्दाखेरि यहाँ ब्याच छ, यहाँ पनि ब्याच छ है। फीमा ब्याच छ अनि फीमा ब्याच छ, यतापट्टि पनि के छ, ब्याचै छ हैन। त्यसैले के गरौँ भन्दाखेरि फी र यो ब्याचको रिलेसनशिप बनाइदिउँ के। यो ब्याचको र यो फी भन्नेको रिलेसनशिप बनाइदिउँ, ब्याच र ब्याचको हैन। यहाँ चाहिँ इन्डिटर्मिनेट रिलेसनशिप भनौँ है। यो ब्याच र यो ब्याचको चाहिँ के गर्ने, आइडी र ब्याचको मात्रै बन्यो, ब्याच र ब्याचको रिलेसनशिप भएन के। अब के गरौँ भन्दाखेरि नि यो यहाँ धेरैवटा भयो कि, यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ, यसलाई पनि हटाइदिउँ हैन। यो रिलेसनशिपलाई पनि चाहिँ के गरिदिउँ भन्दाखेरि चाहिँ अहिलेलाई फी भन्ने छ, हटाइदिउँ, यसलाई पनि हटाइदिउँ हैन। स्टुडेन्ट, ब्याच, फी, अर्को एउटा फी कलेक्सन भन्ने चाहिँ हुन्छ। यहाँ फी कलेक्सन भन्ने छ, चारवटा टेबल मात्रै ल्यायौँ हामीले जम्मा जम्मी। यो ब्याच चाहिँ सबैसँग रिलेटेड भएकोले गर्दाखेरि यसलाई यसो राखेको हो है। त्यसको आइडीसँग भयो त। हजुर त्यसको आइडीसँग भयो त। सुन्नु है त, यो फी आइडी र यो फी आइडीलाई चाहिँ के गरिदिउँ, रिलेसनशिप बनाइदिउँ, भयो नि। फी आइडी फी आइडी, फी आइडी र फी आइडी भन्दा नि फी आइडी र स्टुडेन्टको आइडी, स्टुडेन्ट आइडी नम्बर छ, फीको आइडी र स्टुडेन्टको आइडी चाहिँ के गरिदिने भन्दाखेरि चाहिँ रिलेसनशिप बनाइदिने। फी कलेक्सन हुँदा के हुन्छ त भन्दा जहिले पनि एउटा चाहिँ आइडीमा कलेक्सन हुने भएकोले रिलेसनशिपमा गएर यतापट्टि स्टुडेन्ट फी कलेक्सनको फी आइडी र यतापट्टि चाहिँ स्टुडेन्टको के हुने भयो त भन्दाखेरि चाहिँ फी आइडी नै हुने भयो के।
फी आइडी भएन, आइडी चाहिँ बनाइयो। त्यस पछाडि हाम्रो चाहिँ अलिकति अघि चाहिँ थोरै गएको थियो, फेरि सुरु गरौँ। यहाँ हामी रिलेसनसिप क्रिएट गर्नलाई चाहिँ अलिकति केले समस्या गराइरहेछ भने हामीले एउटा यहाँ ब्याच भन्ने चाहिँ छुट्टै टेबल बनायौँ है। यो ब्याचले चाहिँ धेरैतिर रिलेसनसिप बनाएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अहिलेलाई चाहिँ के गरिदिउँ भने नि यो ब्याचलाई अहिलेलाई तत्काल हटाइदिउँ, भरे चाहिँ फेरि जोडौँला है त, फेरि जोडौँला। अब हामीसँग जम्मा जम्मै ब्याच हटेपछि चाहिँ कतिवटा मात्रै रह्यो भन्दाखेरि चाहिँ 3वटा मात्रै टेबल रह्यो। 3वटा मात्रै टेबल भएकोले गर्दाखेरि चाहिँ अब हामी के गरौँ त भन्दाखेरि चाहिँ यसलाई पनि अहिलेलाई तत्काललाई डिलिट गरिदिउँ र यो स्टुडेन्ट टेबल भन्ने छ नि, यो स्टुडेन्ट टेबलमा चाहिँ डिजाइन गरेर त्यो ब्याचलाई हटाइदिने के। ब्याचलाई चाहिँ हामीले के गर्ने भन्दा टेक्स्ट गरियो अथवा चाहिँ केही गरियो भने त्यो चाहिँ अटोमेटिकली नम्बरको रूपमा आउँछ। यो ब्याचलाई भरे हामीले चाहिँ छुट्टै ल्याउने भएकोले अघिको भ्यालु यसले क्याचको रूपमा लिइरहेको हुन्छ। ब्याच भन्ने चाहिँ हटाइदिउँ ल, डिलिटै गरिदिउँ। अघि रिलेसनसिप भएको छ, डिलिटै गरिदिउँ ल, डिलिट। रिलेसनसिप डिलिट भयो। अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ ब्याच भन्नेमा चाहिँ यहाँ डिलिट भइसकेपछि यसलाई चाहिँ डिजाइन भ्यूमा गएर नम्बर गरौँ है त, एड्रेस नम्बर गरौँ है। त्यस पछाडि हाम्रो चाहिँ अहिले तत्कालको समस्या चाहिँ समाधान भयो। फीमा पनि यहाँ चाहिँ के गरौँ भन्दाखेरि चाहिँ ब्याच भन्नेमा चाहिँ यहाँ चाहिँ टेक्स्ट होइन, हामी नम्बर बनाऊँ, नम्बर गऱ्यौँ। यसलाई पनि सेभ गरौँ र यो चाहिँ फी कलेक्सनमा पनि हामी के गरौँ त भन्दाखेरि चाहिँ त्यो चाहिँ यहाँ चाहिँ ब्याच भन्ने रहिरहेछ, यसलाई चाहिँ केही गर्नु परेन। अब रिलेसनसिपमा हामी के गर्ने त भन्दाखेरि चाहिँ यसलाई क्लोज गऱ्यौँ है, डन्ट सेभ गरौँ। फेरि अर्को रिलेसनसिप बनाउँदाखेरि आइहाल्छ। रिलेसनसिप बनाउँदा स्टुडेन्ट र फी भन्ने छ। त्यस पछाडि अर्को चाहिँ फी कलेक्सन भन्ने छ, यसलाई पनि यहाँ हालौँ र 3टा बिचमा चाहिँ हाम्रो रिलेसनसिप पहिलो नम्बरमा क्रिएट गरौँ है। अब यहाँ हामीसँग चाहिँ के छ त भन्दाखेरि चाहिँ 3टा विषय छ। अब तीनटा विषयमा चाहिँ हाम्रो चाहिँ यो स्टुडेन्टको आइडी र फी कलेक्सनको आइडी चाहिँ रिलेसनसिपमा चाहिँ क्रिएट गरौँ है। स्टुडेन्टको आइडी र फी कलेक्सनको आइडी भनेको चाहिँ एउटा स्टुडेन्टले चाहिँ मल्टिपल टाइम चाहिँ के गर्न सक्छ, फी तिर्न सक्छ है। जस्तै चाहिँ पारसले चाहिँ 1,50,000 रुपियाँ पैसा चाहिँ हाम्रो कलेजलाई तिर्नुपर्ने थियो भने उसले चाहिँ किस्ता गरेर चाहिँ फी तिर्न सक्ने भएकोले 1 to many रिलेसनसिप क्रिएट भयो है। यो चाहिँ 1 to many भनेको एउटा स्टुडेन्टले धेरैचोटि फी तिर्न सक्छ, यसलाई क्रिएट गरे। क्लियर? एउटा स्टुडेन्टले धेरैचोटि फी तिर्न सक्छ। त्यस पछाडि फी र स्टुडेन्टको रिलेसनसिप के छ त भन्दाखेरि चाहिँ एउटा ब्याचको स्टुडेन्टको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एउटा ब्याचमा चाहिँ एउटा चाहिँ के हुन्छ, फी र विद्यार्थीको रिलेसनसिप एउटा ब्याचको स्टुडेन्टको एउटै हुन्छ नि त। फी एउटै हुन्छ, एउटै हुन्छ। त्यो एउटै हुने भएकोले गर्दाखेरि चाहिँ यो आइडी र यो आइडीलाई रिलेसनसिप बनाउन सक्यो।
एउटा ब्याचको विद्यार्थीको एउटै हुन्छ हैन यो आइडी र यो ब्याचलाई चाहिँ एउटा बनाउन सक्यो के एकछिनमा गर्छु है एउटा ब्याचको विद्यार्थीको चाहिँ अब हामी यहाँ क्रिएट गरौँ है अब ब्याच र विद्यार्थीको चाहिँ के छ त भन्दाखेरि चाहिँ एउटा विद्यार्थी एउटै ब्याचको हुन्छ नि हैन ब्याचको र विद्यार्थीको फीको आइडी चाहिँ के हुन सक्छ त भन्दाखेरि चाहिँ 1 to 1 हैन एउटा स्टुडेन्टको ब्याचको एउटा फी आइडी हुन सक्छ क्रिएट गरौँ है डबल रिलेसनशिप भयो कि क्या हो एडिट गर्यो है दुईटा रिलेसनशिप भएछ नि यो रिलेसनशिप क्रिएट भयो है अब हामी डाटा एकचोटि हालेर हेरौँ है त डाटा हालौँ के हालौँ भन्दाखेरि चाहिँ नेम विद्यार्थीको नाम हालौँ है पारस हजुर सर पारस भन्ने विद्यार्थीको नाम हालियो है विद्यार्थीको नाम हाल्यो त्यस पछाडि उसको फोन नम्बर हालियो चाहिँ 98 अब यो मान्छे सबैले हेर्न सक्छ त्यो भएर यसलाई चाहिँ यो चाहिँ यति मात्रै राख्दै मैले झापा हो यसको एड्रेस ब्याच चाहिँ हामीले चाहिँ यहाँ भ्यालु आइरहेछ है यो भ्यालु होइन है यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ 2076 को ब्याज भयो है सेलेक्ट आइटम भन्छ त नि सेलेक्ट द आइटम भन्नु हैन सेलेक्ट द आइटम भन्दाखेरि चाहिँ अब चाहिँ यसले सेलेक्ट भनेर त यहाँ मानेन नि त अघि हामीले डिलिट गरेको थियो यसलाई एडिट गरेको थियो त्यो विजार्ड हटाउनु पर्छ डिजाइन गर्दाखेरि चाहिँ यो हामीले त्यतिकै राख्दियौ हैन यसलाई अब यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ डिजाइन भ्यूमा गएर चाहिँ ब्याचलाई चाहिँ टेक्स्ट गर्दियौ टेक्स्ट गरेर त्यो त्यसको चाहिँ अघिको हराउन सक्छ है नम्बर गर्दियौ ल अब मान्छ है अब मानेन एक्जिस्ट भयो है रिपोर्ट डज नट एक्जिस्ट भनेकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ डिजाइन भ्यूमा गएर ब्याच गरौँ ल एस थपिदिउँ है अरूतिर पनि यही बनाउनु पर्ने हुन्छ ल अरूतिर पनि यही बनाउनु पर्ने हुन्छ अब चाहिँ मान्छ नरेन्द्र अब मान्छ
अब माने जस्तो छ है। अब माने छैन सर। मानेन भने अब यसलाई अझै ब्याज भन्ने अघिकोलाई डिलिट गर्नु कि सर? त्यसलाई डिलिट गर्नु कि अनि फेरि अर्को ठाउँमा हाल्नुपर्छ? हो यस गर्नु ल। हो त्यहाँदेखि अब तल्लोमा हाल्दाखेरि हुन्छ। ब्याच राखौँ है। अब मान्छ होला। हो अब त मान्नु पर्ने त हैन। डिओबी चाहिँ उसको चाहिँ डेट एन्ड टाइम यहीँबाट आउँछ, तानेर राख्न सक्यो है। फी आइडी उसले कति नम्बरको उसको आइडी फी तिर्ने आइडी कति हो त भन्दाखेरि चाहिँ ल हामीले एउटा 12 भन्ने राख्यौँ ल। 12 राख्यौँ। ऊ कति सालको हो? 2076 सालको विद्यार्थी। अर्को फी भन्ने टेबलमा हामीले ब्याच राख्नुपर्छ। अब यो ब्याच पनि अब अघिको जस्तो लिन मानेन के गर्नु पर्यो भन्दा यसलाई चाहिँ डिजाइन भ्यूमा गएर यो ब्याचलाई डिलिट गरेर यसलाई चाहिँ ब्याच राखौँ है। त्यो चाहिँ नम्बरमा हुन्छ। त्यसैले अब हाम्रो अघिको रिलेसनसिप पनि फेरि चाहिँ नयाँ बनाउनु पर्ने हुन्छ हैन। ब्याच भन्ने फीमा जाउँ। अब फीमा गइसकेपछि चाहिँ फी 1,50,000 थियो पहिलेको ब्याचलाई 2076 को लागि हैन। त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ 1,90,000 थियो पहिलेकोलाई भन्दा 2077 को लागि। त्यस पछाडि 2,10,000 थियो पहिलेकोलाई भन्दाखेरि 2078 को लागि सेटअप गर्ने कुरा हो। अब यसलाई क्लोज गरिदिउँ अनि त्यस पछाडि अर्को पनि डाटा हालौँ ल। अर्को एकजनाको हालौँ। कसको हालौँ भन्दाखेरि चाहिँ नरेन्द्रकै हाल्दिउँ न। नरेन्द्रको हाल्दिउँ। 9800 मैले हाल्ने है। उसको पनि झापै रहेछ। अब डेट अफ बर्थ त अब यहाँबाट सिलेक्ट गर्न मिलिहाल्छ। डेट अफ बर्थ यहाँबाट सिलेक्ट गर्न मिल्छ है। अनि चाहिँ उसको फी तिर्ने आइडी कति हो भन्दा 13 भन्ने आइडी हो। ऊ कुन ब्याचको हो भन्दा 2076 कै हो है। अब हामीले दुईटा रेकर्ड राखेका छ। अझै एउटा रेकर्ड राख्दिउँ है। कसको राख्दिउँ त भन्दाखेरि असु गौतम। त्यसकोमा लाइन गयो होला भर्खर अब आउँछ एकछिनमा। 9800 उसको चाहिँ बिटिएम रहेछ घर। डेट अफ बर्थ पनि हामीले चाहिँ एउटा सेलेक्ट गर्ने हो। यो चाहिँ एजुम्सन गरेको हो। यहाँ चाहिँ अब यहाँबाट सेलेक्ट गर्न मिल्छ है। त्यस पछाडि उसको फी तिर्ने आइडी कति रहेछ? 14 रहेछ है। 14 रहेछ। ऊ पनि कहिलेको रहेछ? 76 को ब्याचको रहेछ है। यति हामीले चाहिँ डाटा हाल्यौँ। त्यस पछाडि फी कलेक्सन भन्ने छ नि। फी कलेक्सन भन्नेमा चाहिँ डेट हामीले चाहिँ यहीँबाट छान्न मिल्यो। पहिले भन्दा आज कति भन्दाखेरि चाहिँ 15,000 रुपियाँ। कसले तिर्यो भन्दाखेरि चाहिँ अब जस्तै को तिर्न आयो त 15,000 लिएर भन्दा एउटा आइडी भएको मान्छे त आउँछ नि त। 12 भन्ने आइडी आयो। त्यस पछाडि फेरि आजै आयो। को आयो? फेरि आजै आयो 2000 लिएर आयो। को आयो भन्दा 12 आयो। अनि अर्को पनि आयो। कहिले आयो भन्दाखेरि चाहिँ आजै आयो। कति लिएर आयो? 20,000 लिएर आयो हैन। 20,000 लिएर आयो। कति नम्बरको आयो भन्दा 13 नम्बरको आयो। 13 नम्बरको आयो। 3 जना आए। 3 जनाको बिल यसको बिल जेनेरेट गरेर रिपोर्टको रूपमा बिल पनि हामीले बनाएर दिन सक्यो हैन। कम्प्युटराइज बिलिङ पनि दिन सक्यो। पैसा तिरेको आउँछ। अब त्यस पछाडि यसको रेकर्ड पनि बस्ने भयो के। दिनै पछिको रेकर्ड डेली रेकर्ड पनि बस्ने भयो। र अब हामी एकचोटि यहाँ स्टुडेन्ट भन्ने टेबलमा जाउँ। स्टुडेन्ट भन्ने टेबलमा चाहिँ यहाँ यतापट्टि प्लस भन्ने देखिँदैछ। यो के हो त भन्दाखेरि चाहिँ रिलेसनसिप हो। यो पारस भन्ने भित्र केही छ है भन्ने कुरा हो। रिलेसनसिपमा यहाँ प्लसमा क्लिक गर्दा के हो त भन्दाखेरि चाहिँ यहाँ भित्र त केही देखिएन हैन। केही देखियो?
देखिएन केही देखिएन। यो फी भित्र चाहिँ केही देखियो पारस भन्ने देखिएन किन नि देखिएन? पारस ए भन्ने त देखियो, फोन नम्बर देखियो, 19,000 झापा देखियो। फोन नंबर एड्रेस तो त्यति नै देखियो नि, अरू त क्या देखिएर। अब सुन्नु है, यो यहाँ नदेखिनुको कारण यहाँ रिलेसनशिप भएको छैन। जस्तै हामीले यहाँ फी कलेक्सन भन्ने टेबल छ नि, फी कलेक्सन भन्ने टेबलमा 12 ले दुईचोटि तिर्या छ हैन? यहाँ त देखियो। स्टुडेन्ट भन्ने टेबलमा 12 को भन्दा चाहिँ पारस हो। पारसको के छ त भन्दाखेरि चाहिँ कतिचोटि तिरो यहाँबाट देखिएन, तर उसको फी भन्ने टेबलबाट चाहिँ देखियो भने अब के बनाउनु पर्यो त भन्दाखेरि चाहिँ स्टुडेन्ट र फी टेबलको रिलेसनशिप बनाउनु पर्यो है त। हामी डाटाबेस टुलमा जाउँ। अब त्यो डाटाबेस टुल चाहिँ अनि रिलेसनशिपमा जाउँ। हाम्रो के को बनाउनु पर्यो भन्दाखेरि चाहिँ स्टुडेन्ट र फी कलेक्सनको चाहिँ के हुने भयो, रिलेसनशिप बनाउनु पर्ने। यहाँ चाहिँ के भयो, त्यो रिलेसनशिपले काम गरेन हैन। यसलाई चाहिँ स्टुडेन्ट र फी कलेक्सनको के बनाउनु पर्यो, रिलेसनशिप बनाउनु पर्यो। बन्यो कि बनेन स्टुडेन्ट र फी कलेक्सनको? अब हेरौँ है, फी कलेक्सनको रिलेसनशिप बन्यो कि बनेन? यसलाई पनि एकचोटि क्लोज गरौँ। अब स्टुडेन्ट भन्ने खोलौँ। स्टुडेन्ट भित्र आएन केही पनि रेकर्ड हैन। फी भन्ने खोल्यौँ हैन। फी भित्र के आयो त भन्दाखेरि चाहिँ पारस भन्ने आयो। पारसको चाहिँ फी आइडी यति रहेछ। कहिले तिरो भन्दाखेरि चाहिँ देखिनु पर्ने हो, यो देखिएन। अब यहाँ भन्ने यहाँ खोलौँ। पारसले तिरेछ, यो पनि नरेन्द्रले तिरेछ हैन। अलिकति हाम्रो रिलेसनशिप बनिरहेको छैन है। रिलेसनशिप नबनिएको कारणले एकचोटि फेरि पनि रिलेसनशिप यसलाई डिलिट गर्दैन मैले। डिलिट गर्दै डिलिट गरिसके पछाडि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्टुडेन्टबाट देखिनु पर्यो नि उसको फी त। स्टुडेन्टबाट उसको फी आइडीबाट, यो फी आइडी, फी आइडीबाट हजुर दिदी हजुर फी आइडी भनेको चाहिँ के छ भन्नु नि साथी मेरो रिलेसनशिप देखाउनु पर्ने भएकोले गर्दाखेरि हजुर हजुर ए हुन्छ हुन्छ ल दिदी। एउटा स्टुडेन्टले मल्टिपल टाइममा के गर्न सक्छ, फी तिर्न सक्छ, वान टु मेनी। एउटा स्टुडेन्टले मल्टिपल टाइममा फी तिर्न सक्छ। भयो। पारसले आएन त, पारसले मल्टिपल टाइममा फी तिरो भन्ने देखिएन नि त। देखियो देखिएन नि? सफ्टवेयर फेल खायो सर। सफ्टवेयरले फेल खायो। रिलेसन बनाएकै भएको छैन। रिलेसनशिपै भएन हैन। रिलेसनशिप भएन। रिलेसनशिप नभएकोले गर्दाखेरि अब
फी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ रिलेसनशिपले अलिकति फेल खायो है। अझै एकचोटि हेरौँ। स्टुडेन्टको फी आइडीबाट यहाँको आइडीमा जाँदा के हुन्छ त भन्दाखेरि चाहिँ त्यो पनि फेल खायो है। फेल खायो कि पास खायो है? यो त भयो एउटा छ 1,50,000 तिर्नुपर्ने रहेछ भन्ने त देखियो। यो पनि फेल खायो। त्यसैले यो रिलेसनशिपलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ टाइम पनि सकिसकेछ सर। टाइम पनि सकिसकेछ। ठिक छ, टाइम त चाहिँ अब हेरौँला न। त्यो फी र नि सर उसको रिलेसन बनाउनु पर्ने रहेछ यतापट्टि। के को? फी र फी कल टेबल भन्ने छ नि त्यो। फी र फी कलेक्सनको त्यसको त्यो रिलेसन बनेको छैन त। दोहोरो रिलेसन बन्नु पर्छ नि त। फी र फी कलेक्सनको होइन, फी र फी कलेक्सनको चाहिँ फी र आइडी र उसको चाहिँ फी आइडी र ब्याच र यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ फी आइडी र फी कलेक्सनको चाहिँ रिलेसन त कसरी क्रिएट गरेर एमाउन्टमा दोहोरो रिलेसन क्रिएट गर्नुपर्छ अनि मात्रै हुन्छ यो त। भएको छैन, भएको छ, हुँदैन त्यो त। फी आइडी एउटा भएकोले उसले चाहिँ फी आइडी चाहिँ मल्टिपल टाइममा गर्न सक्छ भन्ने चाहिँ हो। तर अब यो चाहिँ एकचोटि हेरौँ है त। नरेन्द्रले 1,50,000 तिर्नुपर्ने थियो, कति तिरेन? अब त्यो तीनवटाको रिलेसन भयो के? हजुर, फी र के छ एकैछिन है त। कलेक्सन अस्ति हामीले एउटा गरेका थियौँ यहाँ केपीआई भन्ने है, अस्तिको उमा के गर्दा भएको थियो त्यसलाई पनि हेरौँ है त। अस्ति त्यसै गर्थ्यो नि। स्टुडेन्टको नाम हेरौँ है। स्टुडेन्टको नाम पारस, कतिको उसले 2 चोटि तिरेको छ हो, असुले तिरेको छैन। हामीले अस्ति फी कलेक्सन फी भन्ने राखेका थियौँ, फीमा चाहिँ ठिक छ, यो पनि मिलेको छ। त्यस पछाडि फी कलेक्सन भन्ने पनि राखेका थियौँ है, फी कलेक्सन पनि मिलेको छ। अब यसको रिलेसनसिप हेरौँ त एकचोटि हामीले के गरेका छ त भन्दाखेरि चाहिँ फी कलेक्सनको फी आइडीलाई स्टुडेन्टको आइडीसँग रिलेसनसिप बनाएका छौँ होइन। फी कलेक्सनको आइडीलाई स्टुडेन्टको आइडीसँग रिलेसनसिप बनाएका छौँ र फीलाई यता ब्याचसँग रिलेसनसिप बनाएका छौँ। फीलाई ब्याचसँग र के गरेका छौँ यसलाई चाहिँ अलिकति एकचोटि फेरि सम्झिने है। स्टुडेन्टको आइडीलाई हामीले चाहिँ केसँग रिलेसनसिप बनाएका छौँ? स्टुडेन्ट आइडीलाई हामीले केसँग रिलेसनसिप बनाएका छौँ? फी कलको एफआइडीसँग बनाएका छौँ है। त्यस पछाडि फी भन्ने टेबलबाट ब्याचलाई चाहिँ के गरेका छौँ? ब्याच र स्टुडेन्टको ब्याचलाई चाहिँ फीको ब्याच र स्टुडेन्टको ब्याचलाई चाहिँ रिलेसनसिप बनाएका छौँ र फीमा चाहिँ
प्राइमरी की लगाएको छौँ है त। ठिक छ, अब ठिक छ, हाम्रो अहिलेकोलाई हेरौँ। अहिलेकोलाई हेर्दाखेरि के गरौँ भन्दाखेरि यहाँ हेरौँ है, फी भन्ने छ नि, फी भन्नेको यो ब्याचलाई हामी प्राइमरी की बनाऊ हैन। त्यस पछाडि हाम्रो चाहिँ सबै कुरा हुन्छ। त्यस पछाडि डाटाबेसको चाहिँ टुल्समा गएर चाहिँ हामी के गरौँ भन्दा चाहिँ रिलेसनशिप हेरौँ है। यो ब्याच र यो ब्याचलाई हामीले के गरेका छौँ, फी र ब्याचलाई चाहिँ रिलेसनशिप बनाएका छौँ। त्यस पछाडि स्टुडेन्टको के छ, स्टुडेन्टको आइडीलाई फीको आइडीसँग चाहिँ रिलेसनशिप बनाएका छौँ हैन। हामी अघि केमा अलमल भएर रहेछौँ, ब्याचलाई चाहिँ हामीले चाहिँ प्राइमरी की नबनाएर है। अब हाम्रो सबै कुरा मिलेको छ है। अब चाहिँ सेभ गरौँ, ठिक छ है हाम्रो। अब एकदम अब देखिन्छ, हाम्रो क्लियर भएको छ। हेरौँ है त, स्टुडेन्ट टेबलमा ओपन गरौँ, यो अर्को खुल्यो है। डाटाबेस टुलमा गएर चाहिँ रिलेसनशिप हैन, यहाँ हाम्रो रिलेसनशिप कता र कता भएको छ नि त। यसलाई चाहिँ के गरौँ भन्दा पहिलो नम्बरमा हाम्रो डिलिट गरौँ है त। रिलेसनशिप डिलिट गरौँ, यो रिलेसनशिपलाई हामी फेरि बनाउने है त। डिलिट गरौँ। हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ यो ब्याच र यो ब्याचलाई रिलेसनशिप बनाऊ, ब्याच र ब्याचलाई भयो। यो ब्याच र ब्याचलाई रिलेसनशिप बनाऊ, यो ब्याचलाई चाहिँ अगाडि राख्नुपर्छ है। स्टुडेन्टलाई अगाडि राखेर गर्छौँ ल। यो ब्याच र यो ब्याचलाई रिलेसनशिप बनाऊ, यो ब्याच र यो ब्याचलाई रिलेसनशिप बनाऊ। त्यस पछाडि यो आइडी र यो आइडीलाई यसलाई रिलेसनशिप बनाऊ। अब डाटा हेरौँ त हाम्रो। अब मिल्यो, पारसले कति कुन ब्याचको रहेछ फी तिरेको? 2076 सालको। 2076 सालको। 2076 सालको है। त्यो हाम्रो क्लोज नभएर त्यस्तो आएको होला हैन। स्टुडेन्ट आइडीलाई फी आइडीसँग एफआइडीसँग रिलेसनशिप बनायौँ, ठिक छ। अनि हामीले फीमा भएको ब्याचलाई स्टुडेन्टमा भएको ब्याचसँग रिलेसनशिप बनायौँ र यसलाई सेभ गर्यौँ र यो क्लोज गर्यौँ, ठिक छ। यो पनि ठिक छ। 1,50,000 वाला कसले तिरो? पारसले तिरो। यो भित्र चाहिँ कहिले तिरो भन्ने कुरा चाहिँ यहाँ आएन है। यहाँ नआएकोले गर्दाखेरि यसको चाहिँ यहाँबाट चाहिँ देखिनुपर्छ। पारसले तिरेको कहिले देखेन हैन। यो फी कलेक्सन र हाम्रो यो चाहिँ मिलिरहेको छैन है अझै। यसलाई अस्तिकैबाट एकचोटि हेरौँ। हेरौँ है, हाम्रो त्यो र यो सेम छ है। स्टुडेन्ट आइडी फ्याकल्टी बनाएको छौँ, त्यस पछाडि चाहिँ फी टेबल बनाएको छौँ, त्यस पछाडि चाहिँ स्टुडेन्ट टेबल बनाएको छौँ, फी कलेक्सन र एउटा डाटा हामीले चाहिँ हालेर हेरेका छौँ। एउटा डाटा हालेर हेरेका छौँ र हामी एकचोटि डाटाबाट यहाँबाट हेरौँ। स्टुडेन्ट भन्ने ठाउँबाट हेरौँ। पारस भन्ने स्टुडेन्टले के गरेको छ भन्दाखेरि चाहिँ दुईटा एमाउन्ट तिरेको छ। कुरो बुझ्यो नि। अब हामीले फी कलेक्सनमा चाहिँ अर्को पनि थपौँ। कसले भन्दाखेरि चाहिँ
कहिले भन्दा आज कतितिर हो भन्दाखेरि चाहिँ 25,000 तिर हो भने उसको आइडी कति हो? 1 नै हो। अब पारसको रिलेसन माथि डाटाबाट हेर्दा उसले चाहिँ 3 चोटि तिरेको देखिनु पर्यो। पारसकोमा जाऊ र यहाँ हेर 3 चोटि तिरेको देखियो, डेट साइड देखियो। यसरी चाहिँ डाटाबेसमा चाहिँ काम हुन्छ। अब आजको क्लासमा हामीले चाहिँ सिम्पल डाटाबेस डिजाइन गर्ने र रिलेसनशिप गर्ने गर्यौं र बाँकी हामी भोलिको क्लासमा नेक्स्ट क्लासमा गर्छौं र यसलाई चाहिँ मैले युट्युबमा पनि राखिदिएको छ। सबैजना विद्यार्थीहरूले हेर्नु, कन्फ्युजन भयो भने चाहिँ एकचोटि फेरि गर्नु र हामी यो डाटाबेसको यो टपिक सकेपछि हामी एउटा चाहिँ सिम्पली डाटाबेस सफ्टवेयर बनाउन सक्छौं र त्यो सफ्टवेयर चाहिँ कमर्सियल पनि हुन सक्छ है। यति भने अब विद्यार्थीहरू सबैजनाको मैले यहाँनिर हेरिङ है र आजको क्लास चाहिँ यति नै हो। म यो चाहिँ युट्युबमा पनि राखिदिन्छु है त। ल हुन्छ सर। सबैजना विद्यार्थीलाई चाहिँ धन्यवाद है। सर थ्याङ्क र यू अब सर। चाहिँ बन्द वेलकम सर। वेलकम सर। भोलि पनि गुड हुन्छ नाइट है त। सर। गुड नाइट सर। लभ यू सर।